नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तह चुनावमा एमालेले पनि गर्यो साना दलसँग गठबन्धन। राप्रपा नेपाल र परिवार दलले एमालेको चिन्हमा उम्मेदवारी दिने सहमतिको मिति 1 वर्ष पछिको। भरतपुर र पोखराको मेयरमा कांग्रेसले दाबी नछाडेपछि सहमति बनाउन सकस। काठमाडौँ र पोखरामा एकीकृत समाजवादीको पनि दाबीले निर्णय लिन अप्ठ्यारो। सशस्त्र प्रहरी प्रमुखमा पुष्पराम केसीको बढुवा। उनी 18 दिन मात्र सशस्त्र प्रहरी प्रमुख बन्ने। चुनावको मुखमा दुवै प्रहरी संगठनले नयाँ प्रमुख पाउने। मेलम्ची र इन्द्रावती नदीका बाढी पीडितहरू 10 महिनादेखि त्रिपाल मुनि। पुनर्स्थापनामा जिम्मेवार निकाय गैर जिम्मेवार। फेरि वर्षायाममा उठी बास हुने त्रास। आर्थिक रूपले वर्ष 2078 निराशाजनक। धेरैजसो परिसूचक खस्किँदा सङ्कट चुलिँदै कोभिडले थला परेको अर्थतन्त्र अब भने चलायमान हुने क्रममा। मध्य नाइजेरियाली प्रान्त बन्युमा हतियारधारीहरूले गरेको आक्रमणमा परि कम्तीमा पनि 23 जनाको मृत्यु। आक्रमणको अनुसन्धान जारी। र अलराउन्डर दिपेन्द्र सिंह ऐडी T20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा शीर्ष 10 भित्र पर्न सफल। T20 सिरिज विजेता खेलाडीलाई पुरस्कार। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनले चुनावी तालमेलको मोडालिटी बनाइरहँदा प्रमुख प्रतिपक्षी दल पनि अन्य साना दलसँग गठबन्धन गरिरहेको छ। एमालेले सिके राउतदेखि विप्लवसम्म समेट्न सकिने भन्दै राप्रपा नेपाल र नेपाल परिवार दलसँग सहकार्यको सम्झौता नै गरेको छ। तर असावधानी बस नै भए पनि सम्झौताको मिति भने 1 वर्ष पछिको राखिएको छ। एक रिपोर्ट। एमाले र राप्रपा नेपालका नेताहरूबीच कार्यदल स्तरमा वार्ता भएपछि बुधबार 5 बुँदे सहमति भएको हो। सहमति अनुसार देशभर सम्भव भएको ठाउँमा एमाले र राप्रपा नेपालबीच तालमेल हुनेछ र राप्रपा नेपालका उम्मेद्वारले पनि सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। बुधबार एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र राप्रपा नेपालका अध्यक्ष कमल थापाको उपस्थितिमा दुई पार्टीबीच सहमति पत्र आदान प्रदान भएको छ। एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभागका प्रमुख सुशील कुमार श्रेष्ठले 5 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। एमालेले सिके राउतदेखि विप्लवसम्म एमालेको सूर्य चिन्हमा उठ्ने गरी सहमतिका लागि पहल भइरहेको जनाएको छ। लोसपाले आग्रह गरेको छ तपाईको सिके राउत त मधेसमा चाहिँ अर्कै देश बनाउँछु भनेर हिँडेको केपी ओलीकै पालामा मूलधारमा आउनुभएको। विप्लवले हिंसाको राजनीति गरिरहेको पड्काउने चन्दा माग्ने राजनीति गरिरहेको मान्छे अहिले चाहिँ युटर्न भएर चाहिँ शान्तिपूर्ण राजनीतिमा आउनु भएको छ। मेरो दल पनि छैन, चुनाव चिन्ह पनि छैन, लौ न भन्दै हुनुहुन्छ, आउनुस् भनेर भनेका छौँ। के भयो त हामीले चाहिँ आफ्नो मूल्यमा नेकपा एमाले कहिल्यै पछाडि पर्दैन। त्यो मूल्य मान्यतालाई स्वीकार गरेर आउनेहरूसँग केही भोट कलेक्सन गरेर एमाले जित्न खोज्ने कुरा त नराम्रो हुँदै होइन। राप्रपा नेपालले एमालेसँगको सहकार्यबाट उत्साहित भएको जनाएको छ। राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभाग प्रमुख श्रेष्ठले देशभर आपसी सहमतिमा एमालेसँग सहकार्य हुने बताए। अब अहिले जिल्लाका साथीहरू पनि निकै उत्साहित हुनुहुन्छ। एकातिर 5 वटा दल गठबन्धन बनाएर बसिराखेको छ। अब एमालेलाई पनि चाहिने अन्य राजनीतिक शक्तिहरूको सहयोग आवश्यक छ। त्यो हिसाबले हामी दुवै थरीको चाहिने एउटा कमन इन्ट्रेस्टले गर्दाखेरि यो भाव हो र मलाई लाग्छ हामी सबै चाहिँ उत्साहित छौँ। राप्रपाबाट अलग भए पनि थापाले पुरानै आफ्नो विरासत राप्रपा नेपाल बिउताएका थिए। चितवनमा भएको एमाले महाधिवेशनमा एमालेको गुणगान गाएको भन्दै थापाको आलोचना पनि भएको थियो। यसैगरी एमाले र नेपाल परिवार दल बीच पनि बुधबार नै गठबन्धन गर्ने सहमति भएको छ, जसअनुसार परिवार दलका उम्मेद्वारले पनि सूर्य चिन्हबाट चुनाव लड्नेछन्। यसअघि नै परिवार दल र एमाले बीच एकीकरण भए पनि फेरि परिवार दलले छुट्टै अस्तित्वमा पार्टी गतिविधि सञ्चालन गरेको थियो। बुधबार गरिएको 5 बुँदे सहमतिमा असावधानी बस नै किन नहोस्, मिति भने 1 वर्ष पछिको राखिएको छ। त्यो मितिसम्म सहमति टिक्छ वा टिक्दैन त्यो भने प्रतीक्षाकै विषय छ। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनका दलहरूले चुनावी तालमेल गर्ने गरी मोडालिटी नै तय गरेपछि
स्थानीय तहको असन्तुष्टि कसरी व्यवस्थापन गर्ने भन्नेमा दलहरूको ध्यान केन्द्रित भएको छ। गठबन्धन सहज ढङ्गले अघि बढे एमालेलाई भने थप चुनौती हुने देखिन्छ। यद्यपि गठबन्धनभित्रको आन्तरिक व्यवस्थापन भने सकसपूर्ण देखिन्छ। एक रिपोर्ट। 2074 सालमा सम्पन्न स्थानीय निर्वाचन आफूले जितेको ठाउँ आफ्ना लागि सुरक्षित गर्दै एमालेले जितेका ठाउँमा मात्रै चुनावी तालमेल गर्ने निर्णयले सङ्घ प्रदेश लगायत तीनै तहको निर्वाचनमा गठबन्धनका दलबीच चुनावी तालमेल हुने आधार तय गरेको छ। राजनीतिक शक्ति सन्तुलनमा जोड दिएको कारण तीनै तहको निर्वाचनमा पहिलो दल बन्ने काङ्ग्रेसको योजनालाई थप बल पुगेको भन्नेहरू पनि छन्। गठबन्धनको यो निर्णयले पहिलो शक्ति बन्ने एमालेको महत्त्वकांक्षालाई भने चुनौती थपिएको विश्लेषण हुन थालेको छ। यद्यपि एमालेले गठबन्धनले दिएको निर्देशन स्थानीय कार्यकर्ताले उल्लङ्घन गर्न सक्ने आकलन गरेको छ। उसले यसको फाइदा एमालेलाई हुनेमा ढुक्क छ। स्थानीय तहमा सबै राजनीतिक दलहरूको के हुन्छ भने स्थानीय तहमा चाहिँ माथि जतिसुकै गठबन्धन भने पनि तल के हुन्छ भन्दाखेरि अर्को पार्टीका चाहिँ क्रियाकलापको एगेन्स्टमा आफ्नो पार्टीको राम्रो सकारात्मक पक्षहरू उजागर गर्दै पार्टी बनाएको हुन्छ। स्थानीय तहको निर्वाचन राष्ट्रिय निर्वाचन जस्तो हुँदैन। त्यो चाहिँ प्रत्येक व्यक्तिको पर्फर्मेन्स पनि हेर्छ र अनि हरेक कार्यकर्ता छान्ने बेला हो स्थानीय तह भनेको। स्थानीय तहको निर्वाचनले कार्यकर्ताले 5 वर्ष सङ्गठन गर्छन्, काम गर्छन्, त्यो कामको रिजल्ट जाँच्ने बेला हो नि त। अनि त्यो कामको उसले 5 वर्ष मरिमरि सङ्गठन बनाउँछ अर्को पार्टीको चाहिँ एगेन्स्टमा, होइन, आफ्नो पार्टीको चाहिँ राम्रो सकारात्मक कुराहरू लगेर पार्टी बनाएको हुन्छ। अनि त्यही बेला चाहिँ अनि माथि केन्द्रमा निर्णय गरेर गठबन्धन गऱ्यौँ भनेर अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ अनि अर्को पार्टीलाई भोट हाल भन्दा कार्यकर्ताले टेर्दैन। स्थानीय निर्वाचनमा तालमेल गर्ने गठबन्धन दलबीचको निर्णयले प्रदेश तथा सङ्घीय निर्वाचनमा समेत गठबन्धन बनाउने आधार तय भएको सन्देश दिएको छ, जसका कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पुनः प्रधानमन्त्री बन्न बाटो खुल्ने पनि राजनीतिक जानकारहरूको बुझाइ छ। स्थानीय निर्वाचनमा गठबन्धन दलबीच चुनावी तालमेल नभए वाम गठबन्धन बन्ने भन्दै आशा गरेर बस्नेहरूलाई निराश बनाएको काङ्ग्रेसको बुझाइ छ। चुनावी समीकरणको सहमतिले गठबन्धनका दलहरू भने उत्साहित देखिन्छन्। परिवर्तन आएको छ, त्यसलाई पनि ध्यान दिएर निर्णय गर्ने भनेर जुन सहमति भएको छ त्यही आधारमा तालमेल हुने हो र आफ्नो स्ट्रेन्थ अनुसार तालमेल हुने हो र सबैको लागि विन विन हिसाबले यो तालमेल हुने हो। त्यस हुनाले यो भत्किने विघटन हुने कुनै म सम्भावना देख्दिनँ। उहाँहरूले गरेका कल्पना मात्रै हो, त्यो कल्पना गरिराख्नु। सत्ता गठबन्धन तीनै तहसम्म कायम राख्ने उद्घोष तथा वाम गठबन्धन बन्ने सम्भावनालाई अस्वीकार गर्दै गरिएको निर्णयको परिणाम भने कस्तो देखिन्छ, त्यसका लागि भने केही महिना प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। सत्तारूढ 5 दलीय गठबन्धन बीच स्थानीय तह चुनावका लागि तालमेलको खाका तय भए पनि परस्पर विरोधी अडानका कारण सहमति बन्न सकस देखिएको छ। खासगरी भरतपुर र पोखरा महानगरपालिकामा काङ्ग्रेसले कुनै हालतमा पनि नछोड्ने अडान राखेपछि गठबन्धनमा सहमति जुट्न सकेको छैन। पहिले जितेको स्थानमा सोही पार्टीलाई दिने गरी शीर्ष तहमा भएको सहमति अनुसार भरतपुर माओवादीको भागमा परे पनि स्थानीय काङ्ग्रेसले माओवादीलाई छाड्न नसकिने अडान राखिरहेको छ। चितवन काङ्ग्रेसको टोली शीर्ष नेताहरूलाई भेटेर फर्किएको केही दिनपछि फेरि पोखरा काङ्ग्रेसको टोली शीर्ष नेतालाई भेटेर दबाब दिन काठमाडौँ आइपुगेको छ। नेपाली काङ्ग्रेस कास्कीका प्रतिनिधि टोलीले बुधबार सभापति शेरबहादुर देउवासँग भेटेर पोखरा महानगरको मेयर पद छोड्न नहुने मागसहित ध्यानाकर्षण गराएका छन्। काङ्ग्रेस कास्कीका सभापति किशोर दत्त बराल, पूर्व मन्त्री यज्ञबहादुर थापा लगायतको टोली यति बेला पोखरा काङ्ग्रेसले नछाड्ने भन्दै लभिङमा छ। काठमाडौँ, ललितपुर र विराटनगर काङ्ग्रेसको भागमा पर्ने बताइए पनि काठमाडौँमा एकीकृत समाजवादीले पनि दाबी छाडेको छैन। वीरगञ्जमा जनता समाजवादी दललाई दिने सहमति भएको भनिए पनि स्थानीय काङ्ग्रेस नेतृत्वले दाबी छाडेको छैन। 6वटा नगरपालिकामा भागबण्डा गर्न परस्पर विरोधी अडानका कारण पनि शीर्ष नेतालाई हम्मे परेको छ। राजनीतिक रूपमा निकै उतार चढावपूर्ण रहेको विक्रम सम्वत 2078 साललाई बिदा गरी हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ।
नयाँ वर्षको स्वागत र पुरानो वर्षलाई बिदाई गर्ने यो क्षणमा पुरानो वर्षको विभिन्न कोणबाट समीक्षा हुँदैछ। फर्केर हेर्दा राजनीतिक रूपमा विक्रम सम्वत 2078 कस्तो रह्यो त? एक रिपोर्ट। विक्रम सम्वत 2078 साल राजनीतिक रूपमा निकै उतार चढाव र उथलपुथलपूर्ण वर्ष रह्यो। पार्टीभित्रको आन्तरिक कलह साम्य गर्न नसक्दा तत्कालीन प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सार्वभौम संसद नै विघटन गरिदिए। सर्वोच्च अदालतले पुनस्थापना गरिदिएको संसदलाई ओलीले दोस्रो पटक पनि विघटन गरे, जुन निर्णयलाई सर्वोच्चले फेरि उल्ट्याइदियो। तर अनौठो के रह्यो भने जुन अदालतको एक फैसलाले सार्वभौम संसदलाई पुनस्थापना गरी संसदीय अङ्कगणितका हिसाबले निकै कमजोर अवस्थामा रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको आसनसम्म पुर्यायो, त्यही अदालतले तत्कालीन नेकपालाई विभाजन गरिदियो। यी सबै घटनाले राजनैतिक दल, राज्य सत्ता, नागरिक समाज, अदालत सबैलाई प्रश्नको घेरामा उभ्याएको राजनैतिक विश्लेषक नरेन्द्रजङ पिटरको भनाइ छ। हामीमाथि, राज्य सत्तामाथि, राजनैतिक पार्टीमाथि, जनतामाथि, नागरिक समाजमाथि, मिडियामाथि धेरै ठुला क्वेसनहरू रहे। ती क्वेसनको उत्तरहरू आगामी वर्षमा हामीले दिनुपर्दछ। संसद विघटनकै कारणले अनेक सम्भावना देखाएर बनेको नेकपा 3 टुक्रामा विभाजित भयो। नेकपा विभाजित हुँदा कम्युनिस्टप्रति आस्था र विश्वास राख्ने धेरैको सपना चकनाचुर भएकोदेखि न्यायालयमा एक्टिभिजम हावी भएको सम्मका उतार चढावपूर्ण घटना स्मरण गर्छन् राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। संसद विघटनको कारणले गर्दा कम्युनिस्ट पार्टी फुट्यो र त्यसले गर्दा के छ भने नेपाली जनता जो कम्युनिस्टप्रति आशा र भरोसा थियो, जसले राष्ट्रवाददेखि लिएर सीमान्तकृत नागरिकको आफ्नो उत्थान सम्झेका थिए, समृद्धि सम्झेका थिए, तिनीहरूको सपना चकनाचुर भयो। काङ्ग्रेसलाई चाहिँ के छ भने सत्तामा जाने, कमजोर काङ्ग्रेसलाई पनि सत्तामा जाने बाटो खुल्यो होइन। त्यो बाटो खुल्दा पनि न्यायालयको चाहिँ एक्टिभिजम पनि धेरै देखियो वास्तवमा होइन। न्यायालयको एक्टिभिजम चाहिँ एकदम जबरजस्त रूपमा चाहिँ देखियो होइन। आफ्नो ढङ्गले उसले चाहिँ पार्टी नै फोडिदियो, नयाँ सत्ता निर्माण गरिदियो। यो त एक्टिभिजम हो नि होइन। यही वर्ष अमेरिकी सहयोगमा आधारित मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC संसदबाट पारित भयो। यस दौरान हामी कति संवेदनशील भूराजनैतिक जटिलतामा रहेछौँ भन्ने कुरा प्रष्ट भयो। यो बीचमा विभिन्न राजनैतिक घटनामा अदालत हावी भयो। संसद पुनस्थापना गर्नेदेखि पार्टी विभाजन गर्ने सम्मका घटनामा अदालत विवाद रहित रहन सकेन। त्यही आधारमा देउबा सरकारसँग प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्रीमण्डलमा भाग खोजेको आरोप समेत लाग्यो। पुष्टि हुने गरी लागेको त्यही आरोपको आधारमा प्रधान न्यायाधीश थप विवादमा तानिए। यही विवादको आधारमा संसदमा महाभियोग खेपेका उनी अहिले निलम्बित छन्। देउबा सरकारले भू राजनैतिक रूपमा आफूलाई सन्तुलित राख्ने प्रयास पनि गर्यो। MCC पारित गरेर अमेरिकालाई रिझाउनेदेखि 4 वर्षपछि भारतको औपचारिक उच्चस्तरीय भ्रमण गरी भारतसँग सम्बन्ध गतिशील बनाउने सम्मको प्रयास गरे प्रधानमन्त्री देउबाले। MCC पारित भए लगत्तै चीनका विदेश मन्त्री वाङ यीलाई नेपालमा स्वागत गरी चीनसँग सन्तुलन मिलाउने प्रयत्न समेत गरेको देखियो वर्तमान सरकारले। तर भू राजनैतिक जटिलताको असर कस्तो हुन्छ त्यो भने अझै हेर्न बाँकी नै छ। 2078 साल न्यायका लागि निराशाजनक वर्ष बन्न पुग्यो। 30,000 भन्दा बढी मुद्दा भए पनि 10% मुद्दा मात्र फर्स्यौट भए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायिक विचलन गरेको भन्दै नेपाल बारको आन्दोलनपछि प्रधान न्यायाधीश विरुद्ध संसदले महाभियोग दर्ता गर्यो। कानुनका जानकारले न्यायका लागि 78 साल निराशाजनक भएको टिप्पणी गरेका छन्। एक रिपोर्ट। प्रधान न्यायाधीश जबराले न्यायालयलाई गतिशील बनाउन नसकेको, भ्रष्टाचारलाई आश्रय दिएको, राजनीतिक भागबण्डा खोजेको लगायतका आरोप लगाएर बारले राणाको इजलास बहिष्कार गर्दै 109 दिन आन्दोलन गर्यो। बारको आन्दोलनले पनि राजीनामा नदिएपछि प्रधान न्यायाधीश विरुद्ध संसदले महाभियोग प्रस्ताव दर्ता गर्यो। संसदको महाभियोग प्रस्तावसँगै बारको आन्दोलनले पनि राजीनामा नदिएपछि प्रधान न्यायाधीश विरुद्ध संसदले महाभियोग प्रस्ताव दर्ता गर्यो। संसदको महाभियोग प्रस्तावसँगै प्रधान न्यायाधीश राणा निलम्बनमा परेका छन्। इजलासमा सँगै बस्ने न्यायाधीशले समेत 40 दिन इजलास बहिष्कार गरेका थिए। इजलास तोक्ने विशेषाधिकारबाट समेत प्रधान न्यायाधीश च्युत हुन पुगेको भन्दै गोला प्रथवाद्वारा इजलास तोक्ने काम भयो। अदालत राजनीतिकरण भएको आवाज उठ्यो। जनताले सर्वसुलभ र सरल रूपमा न्याय पाउनबाट वञ्चित भएको भन्दै आलोचना भयो। वरिष्ठ अधिवक्ता गुणनिधि नेउपानेले न्यायका लागि 2078 साल निराशाजनक भएको बताउँछन्। 1 वर्षको अवस्थामा मिश्रित भयो भनौँ न।
प्रधान न्यायाधीश न्यायपालिकाको लिडर हो र उसले सम्पूर्ण न्यायपालिकाको संवैधानिक कर्तव्य उहाँलाई के तोकेको छ भने न्यायपालिकाको नेतृत्व गर्ने र न्याय सम्पादन गर्नको लागि उहाँले हर तरहले प्रयास गर्ने भन्ने संवैधानिक उहाँको कर्तव्य हो। तर त्यो कर्तव्यबाट उहाँ चुकेको कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनले आन्दोलन गर्नु पर्यो र आन्दोलन गरिसकेपछि पार्लियामेन्टले बाध्य भएर इम्पिचमेन्ट लगाउनु पर्यो र अहिले उहाँ इम्पिचमेन्ट लगाएर सस्पेन्डको रूपमा उहाँ बसिरहनु भएको छ। यसले गर्दाखेरि धेरै मुद्दाहरूमा ब्याकलगमा पनि मुद्दाहरू रहन गयो होलान् र एउटा यो निराशाजनक हो। सर्वोच्च अदालतमा अहिले पनि 30,000 बढी मुद्दा विचाराधीन। न्यायालयको झगडा र राजनीतिकरणका कारण अदालत सशक्त रूपमा अगाडि बढ्न नसकेको नेउपानेको ठम्याइ छ। मोलाहिजा गर्न नपरोस्, पैसा बुझाउन नपरोस् र उसले एउटा स्वतन्त्र, निष्पक्ष र कम खर्चिलो हिसाबले न्याय प्राप्त गर्नुपर्छ भन्ने संविधानले परिकल्पना गरेको छ। त्यो चिज प्राप्त गर्नुपर्छ। जनतालाई न्याय दिने न्यायालय आफ्नो गतिमा हिँड्न नसक्दा र राजनीतिक दलको गोट्टी बन्न खोज्दा जनताले न्याय पाउनबाट वञ्चित भएको भनी आलोचना खेप्न बाध्य हुनु पर्यो। आगामी दिनमा न्यायालयले आफ्नो प्रतिष्ठा र गरिमा जोगाउनेतर्फ ध्यान दिनुपर्नेमा धेरैको जोड छ। प्राइम्स टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपाल। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले अर्थहीन परिवर्तनले नेपाली जनता सन्तुष्ट नभएको बताएका छन्। नयाँ वर्ष 2079 को अवसरमा शुभकामना सन्देश दिँदै पूर्व राजा शाहले चर्का नारा, गहकिला आशा, आश्वासन तथा अर्थहीन परिवर्तन वा रूपान्तरणको प्रक्रियाले नेपाली जनमानसलाई शान्त र सन्तुष्ट पार्न नसकेको बताएका हुन्। नेपालीको घर घरमा बढ्दो महँगी र थपिँदो आर्थिक बोझले जीवन गुजारा गर्न अत्यन्त कठिन भएको उनको भनाइ छ। उनले देशको स्थायित्व, शान्ति र राष्ट्रिय अस्मितामा कुनै न कुनै स्तरको प्रभाव पर्न जाने अवस्थालाई सम्झेर सदैव चनाखो हुनुपर्ने औलाएका छन्। सरकारले सशस्त्र प्रहरी महानिरीक्षक आइजिपीमा पुष्पराम केसीलाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले केसीलाई आइजिपीमा नियुक्त गरेको हो। सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल 4 वर्ष कार्यकाल सकेर सोमबार विदा भएका थिए। नयाँ आइजिपीको प्रतिस्पर्धामा एआइजी केसी र रामशरण पौडेल थिए। सरकारले वरियताका आधारमा केसीलाई महानिरीक्षक नियुक्त गरेको हो। केसीको कार्यकाल भने 21 दिनको मात्र हुनेछ। उमेर हदका कारण केसी र एआइजी पौडेल दुवैको 19 वैशाखमा अवकाश पाउनेछन्। त्यसपछि फेरि नयाँ चयन गर्नुपर्ने हुन्छ। विक्रम सम्वत 2078 नेपाल र नेपालीका लागि निकै कठिन र चुनौतीपूर्ण वर्ष बन्यो। सरकारलाई कोरोना नियन्त्रण गर्न हम्मे पर्यो। कयौं नागरिकले कोरोना कहरका कारण ज्यान गुमाउनु पर्यो। खोप उपलब्ध भएसँगै महामारी नियन्त्रण सहज बन्न पुग्यो। सधैँ जसो भद्रगोल स्वास्थ्य क्षेत्रमा यस वर्ष पनि सुधार भने देखिएन। एक रिपोर्ट। कोरोनाका कारण अघिल्ला वर्षहरूभन्दा निकै दर्दनाक बन्यो 2078 साल। पहिलो लहर चैनतेन पार लाग्यो, तर दोस्रो लहर निकै घातक बन्यो। नेपालमा 2078 वैशाखदेखि नै कोरोनाको दोस्रो लहर सुरु भएको थियो। कोरोनाको डेल्टा भेरिएन्ट फैलिएसँगै अस्पतालहरूमा बेड अभाव भयो। त्यतिबेला कोरोना संक्रमणमा परेका नागरिक अधिकांशलाई अक्सिजनको आवश्यकता भयो। तर सरकारले नागरिकलाई अक्सिजन समेत उपलब्ध गराउन सकेन। अस्पतालमा बिरामी छटपटाइरहँदा बिरामीको आफन्त भने अक्सिजनका लागि बहुतारिनु पर्यो। कतिपयले अक्सिजनकै अभावमा ज्यान गुमाउनु पर्यो। दोस्रो लहरको कोरोना रोकथाम गर्न सरकार असक्षम बन्यो। लामो समय स्कुल तथा व्यापार व्यवसाय पनि ठप्पै भयो। असोज महिनादेखि बिस्तारै सहज बन्दै गयो। बिस्तारै दोस्रो लहर साम्य हुँदै गयो। धेरै नागरिकले कोरोना विरुद्धको
खोप लगाए। नेपालमा आवश्यक मात्रामा खोप ल्याइए पनि व्यवस्थापकीय कमजोरीका कारण नागरिकलाई खोप लगाउन निकै हैरानी भयो। तर पनि सकसपूर्ण तरिकाले भए पनि खोप लगाउन नागरिक सफल भए, जसका कारण नेपालमा फैलिएको ओमिक्रोन भेरिएन्टबाट निकै धेरै संक्रमित भए पनि स्वास्थ्य जटिलता भने देखिएन। अहिले कोरोना संक्रमण नियन्त्रणमा छ, तर अर्को भेरिएन्टको जोखिम कायमै भएको विज्ञको भनाइ छ। अघिल्ला वर्षहरूमा जस्तै यो वर्षमा पनि स्वास्थ्य क्षेत्र सुधारका लागि योजना नभएका होइनन्। योजनाहरू धेरै कागजमा मात्रै सीमित बन्ने गरेका छन्। कोरोना नियन्त्रणमा मात्रै होइन, अहिले नागरिकले भोग्दै आएका समस्या स्वास्थ्य क्षेत्रमा ठूलो चाङ छ। सबैजनाले अब निजीमा गएर उपचार गर्ने सकिँदैन। अब सरकारीमा आयो भने धेरै झन्झटिलो छ, गाह्रो छ के गर्ने। खै अब उपचार गर्न पहिलाकै जस्तो लाग्छ, म त केही परिवर्तन भयो जस्तो लाग्दैन। त्यो चाहिँ भनेको चाहिँ छ, तर त्यो चाहिँ छैन, त्यो चाहिँ गरेको छैन। अब बुढाबुढी अब कोही एक्लै हुन्छ, छोराछोरी हुँदैन, थपक्का त आए बुढाबुढीलाई लाइनमा लागेर राख्छन्, अगाडि पठाउँदैनन् कहीँ उपचार गर्दा। यस्तै छ, भन्न चाहिँ त्यो भनेको छ, तर त्यो चाहिँ व्यवहार छैन। यसलाई सरल रूपमा बनाउन सकेको खण्डमा गरिब दुखी असहाय अशक्तहरूले सजिलै पहुँच हुन्छ यहाँ, होइन। र कति मानिसहरू आफ्नो शल्यक्रिया नगराइकन आफ्नो समय पर्खेर मृत्युको मुखमा पुगेको घटनाहरू पनि छन्, होइन। त्यस कारण यसलाई जति सजिलो बनायो, जति सरल बनायो, त्यति देशको लागि र जनताको लागि पनि राम्रो हुन्छ। अब निजी हस्पिटलमा भन्दा पनि सरकारी हस्पिटलमा हरेकको पहुँच पुगोस्, हैन। यस्तो खालको व्यवस्था सरकारले गर्नुपर्ने हुन्छ। सरकारी स्वास्थ्य सेवा निकै कठिन छ। निजीमा उपचार गर्दा जनताको ढाड सेक्ने गरी रकम तिर्नुपर्छ। सरकारले सरकारी अस्पतालको गुणस्तरमा सुधार ल्याउन सकेको छैन। निजी अस्पतालमा हुने मनोमानीको विषयमा सरकारले ध्यान दिन सकेको छैन। जटिल शल्यक्रिया गर्नुपर्दा महिनौसम्म पालो पर्खिनुपर्ने बाध्यता टरेको छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक बाबुराम मरासिनीले पहिलाको तुलनामा अछुई स्वास्थ्य प्रणाली खस्किदो अवस्थामा भएको बताउँछन्। पहिला प्रधानमन्त्रीले धेरै अस्पताल पनि उद्घाटन गर्नुभयो 2077 मा। त्यो अस्पतालको धेरै अस्पतालहरूको कसैको त्यो शिलान्यास मात्रै भयो, मेयरहरूले उद्घाटन गरेर त्यतिकै त्यहाँ चाहिँ अनि होइन पानी जमिरहेको छ त्यो खाडलहरूमा, त्यो पनि सुक्या होला आजभोलि त। अनि त्यो अस्पतालहरू बनाउने काममा त्यो चाहिँ नगरपालिकाहरू गाउँपालिकाहरू त्यति गम्भीर देखिएका छैनन्, होइन। भोलि उनीहरूले चाहिँ उहाँहरूले के सोच्नु भएको छ भने भोलि यस्तो खालको अर्को रोग आउँदैन भनेर सोच्नु भएको छ। त्यो गलत हो। कुनै पनि बेला नयाँ अनि चाहिँ रोग चाहिँ जसरी अहिले कोरोना फैलियो त्यसरी फैलिन सक्ने हुन्छ। त्यसलाई रातारात गरेर चाहिँ पुरा गर्नुपर्थ्यो। त्यो नगरेर त्यसमा चाहिँ ढिलासुस्ती गर्नु चाहिँ त्यो गम्भीर कालको अब चाहिँ एक प्रकारले हामीले चाहिँ त्यसलाई गैर जिम्मेवारी हो भन्न सक्ने अवस्था रहन्छ, होइन। किनभने शिक्षा, स्वास्थ्य, नागरिकको मौलिक हक अधिकारको कुरा भए पनि सरकारले यसलाई प्राथमिकतामा राख्न सकेको छैन। महामारीलाई पाठको रूपमा लिएर स्वास्थ्य प्रणाली सुधार गर्न आगामी वर्षमा सरकारले विशेष ध्यान दिनैपर्छ। गत असार 1 गते मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले मच्चाएको बेतण्डा मेलम्चीवासीले अझै बिर्सन सकेका छैनन्। जतिबेला मेलम्चीको बाढी प्रभावित क्षेत्र अनुगमनका लागि भन्दै उच्च पदस्थ र नेताहरूको हेलिकप्टर सयर राम्रै भयो, पीडितहरूलाई राहत दिने वचन पनि दिएकै हुन्, तर आवत जावत बन्द भयो र नेताहरूले पनि बिर्सदै गए। बाढी आएर बेतण्डा मच्चाएको घरबार विहीन बनाएको पनि झन्डै 10 महिना पुग्यो। यो 10 महिनामा पीडित परिवारले उही त्रिपालको सहारामा जीवन बिताइरहेका छन्। एक रिपोर्ट। बाढी अघि पक्की घरमा बसेका मेलम्चीवासीको बाढीपछि बसेको त्रिपालको बास परिवर्तन गराउन कसैले ध्यान दिएका छैनन्। आश्वासन दिने नेताहरूले त मेलम्चीको बाढी बिर्सिए होलान्, तर मेलम्चीवासीले त्यो पीडा भुल्ने कुरै भएन। नदी आफ्नै रफ्तारमा बग्न थालिसकेको छ, तर मेलम्ची सहरलाई बगरमा परिणत गराएको स्थान मरुभूमि जस्तै छ। मेलम्चीवासीको पीडा फेरि पनि बर्सातमा बाढी आउँछ कि भन्ने त्रास उस्तै छ। यो क्षणलाई चाहिँ हामी कहिले नै बिर्सिन सक्दैनौँ। अब हजुरहरूले देखिहाल्नुभयो, अब यो भर्खरै काम स्टार्ट भएर नि सक्यो होइन केही। अब यो असारमा फेरि यो बर्खाको पानीले त्यस्तै नै हुनेछ यहाँ। हजुर, डर अझै नै छ। अब यो कसरी के गर्ने हो, यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने थाहै छैन। हुन त मेलम्चीवासीले उति बेला नै बाढीको निरीक्षणका लागि पुग्ने निकायलाई भन्ने गरेका थिए, एक बोरा चिउरा वा चामलले मात्रै हामीलाई केही राहत पुग्दैन। पहिले जसरी बस्न दीर्घकालीन बसोबासको व्यवस्था सरकारले गरिदिनुपर्छ।
घरबारदेखि पसल व्यवसाय समेत बाढीले बगाएपछि विरक्तिएका स्थानीयलाई त्यति बेला आश्वासन दिइयो, तपाईको साथमा सरकार छ। तर यति बेला त्यो आश्वासन पूरा नभएको गुनासो मेलम्चीवासीले गरिरहेका छन्। बाढीका कारण 5 जनाको मृत्यु भएको थियो र 20 जना बेपत्ता भएको थिए। सो बाढीका कारण मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका गरी 450 परिवार प्रभावित भएका थिए। मेलम्ची नगरपालिकाका 176 परिवार विस्थापित भएका थिए। गत वर्ष उजाड भएको खेतीयोग्य जमिन अहिले पनि उस्तै छ। फेरि पनि अब आफै त बच्यो, यहाँको विचार धेरैजना भाग्नु पर्यो, धेरै कर्मचारीहरू भाग भयो, कोही मर्यो। डर लाग्छ, बर्खा आउँदैछ यसपालि नि सक्दैन, म त डर लाग्छ, राति सुत्नु सक्दैन, यसपालि नि म त माथिरै जान्छु। सरकार मेलम्चीको पानी ल्याउन दिनरात खटियो। मंगलबार मात्रै काठमाडौँ उपत्यकामा पानी ल्याउनलाई दलबल सहित मेलम्ची पुग्यो। 2 सातापछि पानी वितरण गर्ने भन्दै काठमाडौँका लागि पानी पठाइयो। तर बाढी प्रभावित स्थानीयले नै आफूहरूले पानी नपाएको गुनासो गर्दा कसैले सुनेनन्। मेलम्ची खाने पानी चाहिँ काठमाडौँमा लाने, जनतालाई खुवाउने भन्ने कार्यक्रममा मात्रै अलि फोकस दिएको देखिन्छ। बिचमा यो स्थानीयहरूलाई चाहिँ जति हुनुपर्ने थियो त्यसमा चाहिँ खासै ध्यान दिएको जस्तो देखिनँ मैले। त्यो चाहिँ मैले देख्दिनँ। स्थानीयहरू सन्तुष्टि छैनन् यसमा। एकातिर बाढी प्रभावित मेलम्चीवासी खेतीयोग्य जमिन नै नष्ट हुँदा के खाने भन्ने चिन्तामा छन्। अर्कोतर्फ बाढी रोक्नका लागि र थप क्षति हुन नदिन राज्यले कुनै पनि कदम नचाल्दा फेरि बाढीले त्रिपालको बास पनि बगाउँछ कि भन्ने चिन्ताले पिरोलिरहेको छ मेलम्चीवासीलाई। भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ। नयाँ वर्षसँगै क्यालेन्डर पनि फेरिन्छन्। विगत वर्षहरूमा विभिन्न सङ्घ-संस्थाले आफू खुसी क्यालेन्डर निकालेर व्यतिथि बढेको भन्दै यसपटकदेखि कडाई गरिएको छ। अब पञ्चाङ्ग निर्णायक समितिको अनुमति बिना क्यालेन्डर निकाले कारबाही हुने भएको छ। एक रिपोर्ट। यस अघि नयाँ वर्ष सुरु हुनु केही महिना अघिदेखि नै बजारमा क्यालेन्डर छ्यापछ्याप्ती रूपमा पाइन्थ्यो। ती क्यालेन्डरमा सार्वजनिक विधा एवं विभिन्न चाडबाडका तिथिमिति जथाभावी राखिदिँदा नागरिकमा अन्यल उत्पन्न भएको थियो। यही समस्यालाई मध्यनजर गरेर सरकारले क्यालेन्डर छपाईलाई व्यवस्थित गर्न लागेको छ। अबदेखि नेपाल पञ्चाङ्ग निर्णायक समितिको अनुमति बिना क्यालेन्डर छाप्न पाइने छैन। हामीले पञ्चाङ्गले मात्रै छापेको मात्र प्रयोग गर्न भनेर हामीले भनिरहेका छैनौँ। जति पनि क्यालेन्डर पात्रो छाप्ने व्यक्तिहरूलाई त्यो छाप्नको लागि स्वीकृति अनुमति दिने काम मात्रै हामीले गरिरहेका छौँ। अहिले जसले जहाँबाट गर्नु चाहनुहुन्छ उहाँहरूले स्वीकृति पाउनुपर्छ, तर एउटा राज्यको नियम कानुनभित्र बसेर काम गर्नु पर्यो। क्यालेन्डर छपाई व्यवस्थित गर्न लागिएपछि समितिमा अनुमतिका लागि 1000 भन्दा बढीले निवेदन दिएको समितिले जनाएको छ। आफू खुसी क्यालेन्डर छापेर बजारमा पठाउने क्रम बढेको भन्दै सरकारले कडाई गरेको हो। पञ्चाङ्ग निर्णायक विकास समिति गठन आदेश 2077ले दिएको अधिकार प्रयोग गरी जथाभावी क्यालेन्डर छपाईमा कडाई गरिएको समितिले जनाएको छ। समितिले स्वीकृत विपरीत छापिएका क्यालेन्डर जफत गरेर कारबाही प्रक्रिया अघि बढाउन अनुगमन सुरु गरिएको पनि समितिको भनाइ छ। प्राइम टाइम्स एसडी का लागि क्यामेरामा मिलन प्रजापतिका साथ रेमन नेपालीको रिपोर्ट। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको जात्रा आज सकिएको छ। रथबाट मूर्तिलाई जनबहाल स्थित मन्दिरमा राखिसँगै यस वर्षको 5 दिने जात्रा सम्पन्न भएको हो। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दरबार मार्ग स्थित तीनधारा पाठशालाबाट रथयात्रा सुरु हुन्छ। पहिलो दिन रथलाई असन र दोस्रो दिन हनुमान ढोका लागि राखिएको थियो। जात्राको तेस्रो दिन हनुमान ढोकाबाट रथ तानी लगन टोल पुर्याइन्छ। जात्राको चौथो दिन लगनमा सेतो मच्छिन्द्रनाथको आमाको मन्दिरमा रथ 3 पटक घुमाइएको थियो। सहरको भित्री भागमा 3 दिनसम्म रथयात्रा चल्ने गर्छ। असन, बसन्तपुर, जैसी देवल, लगन हुँदै पुनः रथयात्रा मच्छिन्द्र बहालमा ल्याएर चौथो दिन अन्त्य गरिन्छ। पाँचौं दिन सेतो मच्छिन्द्रनाथलाई रथबाट निकालेर मन्दिरमा स्थापित गरिन्छ।
भक्तपुरको प्रसिद्ध बिस्का जात्राको चौथो दिन बुधबार बिहान तालाक्वा स्थित कुमाले टोलमा लामरु योसिध्य अर्थात् हात नभएको लिङ्गो चढाइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउन उक्त योसिध्योको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत्र मसान्तका दिन योसिध्यो ठड्याउने र वैशाख 5 गतेका दिन सो ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ। त्यसैगरी यशिख्यमा 55 हात लामो योसिध्यो ठड्याएर जात्रा मनाइन्छ। उक्त योसिध्योलाई वैशाख 1 गते साँझ तान्त्रिक विधिपूर्वक पूजा गरी ढाल्ने परम्परा छ। भैरवनाथको प्रतीक मानिने योसिध्योको शीर्षभाग र हातहरू निलो कपडाले बेरिएको हुन्छ। योसिध्योको कोखामा झुन्ड्याइएको 2 ध्वजालाई वीरध्वजा र विश्वध्वजा भनिन्छ। एक जोडी ध्वजा फुकाएपछि एउटा सम्बत फेरिने हुनाले बीचमा फुकाएर हेर्न हुँदैन भन्ने धार्मिक मान्यता छ। योसिध्यो उभ्याउन बाँधिएका 8 डोरीलाई अष्टमातृकाको प्रतीक मानिन्छ। जात्रा सकिएपछि तलेजुमा दुमाजुको विशेष जात्रा र पूजा गर्ने चलन पनि छ। यो जात्रा अगाडि लिङ्गो, भैरवनाथ र भद्रकालीको रथलाई गहिटीबाट तानेर यशिख्य पुर्याउने परम्परा रहेको छ। यशिध्यो उभ्याइसकेपछि मध्यरातमा दर्शनका लागि नवदुर्गा देवगण आउने परम्परा छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि, सहकाल आउनुका साथै शत्रुनाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कोरोनाले निराश बनाएर सुरु भएको 2078 साल अर्थतन्त्रका सबै परिसूचक निराश भएर अन्त्य भएको छ। कोरोना संक्रमण होस् या सरकार फेरबदलका कारण भएको संक्रमण, यस्तै अन्तर्राष्ट्रिय रूपमा भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै जनताको क्षमता बाहिर मूल्य वृद्धि पुगेको संक्रमण एवं अर्थतन्त्रका आन्तरिक एवं बाह्य क्षेत्र दबावमा पर्दा मुलुक यति बेला आर्थिक जोखिममा पुगेको छ। आर्थिक सङ्कटका बारेमा सरकारले ठोस कदम चाल्न नसक्दा 2078 जस्तै अवस्था अब नदोहोरियोस् भन्नुभन्दा बाहेक केही देखिँदैन। एक रिपोर्ट। 2078 को सुरुमै फैलिएको कोरोना र ओमिक्रोनका कारण वैशाख मध्यदेखि नै देशमा लकडाउन भयो। त्यसपछि सबै क्षेत्र ठप्प बने, आर्थिक क्षेत्र गतिहीन भए। त्यसले लगभग आधा वर्ष जति आर्थिक क्षेत्रलाई माथि उठ्नै दिएन। यो सँगै केपी शर्मा ओली नेतृत्वको सरकार हटेर शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकार सर्वोच्चको परमादेशबाट सत्तामा पुग्यो। नयाँ अर्थमन्त्रीमा जनार्दन शर्मा आए। उनले पुरानो सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन विधेयक मार्फत नयाँ बनाए। मासिक रूपमा 10% पुँजीगत खर्च गर्ने उद्घोष गरे। तर आजका दिनसम्म आइपुग्दा 9 महिनामा करिब 27% पुँजीगत खर्च भएको देखिन्छ। यसपालि पनि विगत वर्षहरूको जस्तै असारे विकास हुने सबैको अपेक्षा छ। वर्षको बीचको अवधिमा आर्थिक क्षेत्रमा उल्लेख्य प्रगति केही हुन सकेन। जब अर्थतन्त्र अलिअलि चलायमान हुन थाल्यो, ठूलो मात्रामा कर्जा प्रवाह भएर तरलताको समस्यामा सबै परिरहे। बजारमा लगानी योग्य पुँजीको अभाव भइरह्यो। राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कले मूल्यवृद्धि गत वर्षको भन्दा 3 गुणा बढेको देखाएको छ। उपभोक्ताले सहन गर्नै नसक्ने गरी महँगी उनीहरूको क्षमता बाहिर गइसकेको छ। उत्पादनमा कमी आउँदा देशमा कृषि उत्पादन समेत अर्बौंको आयात गर्नुपर्ने बाध्यता छ। रेमिट्यान्स रकम घटेको घटै छ। कोरोनाले थलिएको पर्यटन क्षेत्रमा सुधारको आशाका किरणहरू बल्ल देखिएको छ। अर्थतन्त्रको जोखिम रोक्न सरकारले 2 दिन बिदा दिनुपर्ने, सवारी साधन जोर बिजोर गरी सञ्चालन गर्नुपर्ने, बेलासी सामग्रीहरूको आयातमा कडाई, विदेशी मुद्रा सञ्चित कमजोर बन्दै जानु, रोजगारी कटौती र थप रोजगारी वृद्धि हुन नसक्नु, नागरिकलाई जथाभावी कर लगाएर सरकारमा रहेकाहरू भने महँगा सवारी साधनमा हुइकिनु, भ्रष्टाचार बढ्दै जानु, आर्थिक सुशासन कायम हुन नसक्नु र बाह्य सबै क्षेत्र दबावमा पर्दा अर्थतन्त्रको जोखिम झन बढेको छ।
78 सालको खासै उपलब्धि यो हो भनेर हामीले किटानका साथमा भन्ने ठाउँमा चाहिँ रहेन। किनभने बाह्य सेक्टर निराशाजनकै रह्यो, ट्रेड डेफिसिट रह्यो र फिस्कल सेक्टरमा हामीले क्यापिटल एक्सपेन्डिचर गर्न सकेनौँ। हिजो जे थियो त्यस किसिमको स्थिति अहिले पनि रह्यो र ग्रोथ रेटमा पनि ठुलो एचिभमेन्ट हामीले हासिल गर्न सकेनौँ भनेदेखि यसमा कुनै उपलब्धिमा चाहिँ ठुलो उपलब्धि भयो भन्न सक्ने कुरा भएन, बरु अर्थतन्त्र जोखिमको चाहिँ नजिक पुगेको देखिन्छ। दर्जनौं पटक पेट्रोलियम पदार्थको मूल्य बढाइनु, आर्थिक जोखिम बढिरहेका बेला राष्ट्र ब्याङ्कका गभर्नर निलम्बनमा पर्नु लगायतका निराशाले कतै आर्थिक रूपमा टाट पल्टेको श्रीलङ्काको हालत त हुने होइन भन्दै सबैलाई सचेत गराएर 2078 हामीबाट बिदा भएको छ। राष्ट्र ब्याङ्कले केही कडा किसिमका सुधारका उपायहरू अवलम्बन गर्न खोजेको थियो, तर राष्ट्र ब्याङ्कको मनोबल पनि खस्काउनुदेखि लग्यो। र अब यो मनोबल पनि खस्काउने है, अब काम गर्नेलाई निलम्बन पनि गर्ने गर्यो भने र यही पाराले जाने हो भने त पुगिन्छ नि त श्रीलङ्का अवस्थामा। देशलाई आत्मनिर्भर गराउँछु भन्नेहरू राजनीति मात्र गरिरहँदा आर्थिक क्षेत्र माथि उठ्नै नसकेको दृष्टान्त 2078ले पनि पस्केको छ। नयाँ वर्ष 2079 साल भने आर्थिक हिसाबले सबल, सक्षम र आशाको वर्ष बनोस् भन्ने कामना गरौँ। प्राइम टाइम्स एसडी का लागि क्यामेरामा मिलन प्रजापतिका साथ हरिशरण नेउपाने, काठमाडौँ। नेपाल धितोपत्र बोर्डले धितोपत्र दलाल व्यवसायीलाई स्क्रिन एक्जिबिसन कक्ष खुल्ला गर्न निर्देशन दिएको छ। यसअघि विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को जोखिमलाई मध्यनजर गर्दै ब्रोकरको कार्यालयमा भिडभाड नहोस् भन्ने अभिप्रायले बोर्डले स्क्रिन एक्जिबिसन कक्ष बन्द गराएको थियो। हाल कोरोना भाइरसको संक्रमण दर न्यून भइसकेको र अधिकांश क्षेत्रमा प्रतिबन्धात्मक व्यवस्थालाई खुकुलो गरिसकेको सन्दर्भमा कोभिड-19 को न्यूनीकरणका लागि तोकिएको सुरक्षा व्यवस्थाको पालना गर्ने गराउने गरी धितोपत्र दलाल व्यवसायीहरूको स्क्रिन एक्जिबिसन कक्ष सुचारू गर्न बोर्डले सम्पूर्ण धितोपत्र दलाल व्यवसायीहरूलाई निर्देशन दिएको हो। त्यस्तै बोर्डले नेप्सेलाई लाइभ फ्लोर सीट बन्द गराउने निर्देशन पनि दिएको छ। कारोबार समयमा नै फ्लोर सीट मार्फत कारोबारमा संलग्न धितोपत्र दलाल व्यवसायी तथा धितोपत्र व्यापारीको क्रम संख्या खुल्ने विवरण प्रवाह हुने गरेकोमा उक्त विवरण हटाउन सुझाव तथा गुनासो आएको भन्दै बोर्डले फ्लोर सीट हटाउन निर्देशन दिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। मध्य नाइजेरियाली प्रान्त बन्युमा हतियारधारीहरूले गरेको आक्रमणमा परि कम्तीमा पनि 23 जनाको ज्यान गएको छ। उक्त प्रान्तको तारका नामक नगरमा हतियारधारीहरूले सो हमला गरेका थिए। उक्त हमलामा परेर ती नागरिकको ज्यान गएको हो। अज्ञात हतियारधारीहरूले यस नगरका 2 फरक समुदायका नागरिकमा हमला गरेका थिए। बेन्यू प्रान्तका प्रहरी प्रवक्ताले सो आक्रमणले त्यहाँका 2 फरक समुदायलाई तारो बनाएको बताएका छन्। त्यस क्रममा भएका आक्रमणमा परेर त्यहाँका स्थानीय गाउँलेको ज्यान गएको थियो। आक्रमणको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। उक्त राज्यमा विगत लामो समयदेखि विभिन्न जातिका बीचमा हत्याको श्रृङ्खला नै चल्ने गरेको छ। अब खेलकुद समाचार। नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी T20 अन्तर्राष्ट्रिय क्रिकेटको अलराउन्डर वरियतामा शीर्ष 10 भित्र पर्न सफल भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको T20 अन्तर्राष्ट्रिय क्रिकेटको अलराउन्डरको वरियतामा दिपेन्द्रले शीर्ष 10 मा स्थान बनाएका हुन्। दिपेन्द्रले गत महिना घरेलु मैदानमा भएको त्रिकोणात्मक T20 सिरिजमा उत्कृष्ट अलराउन्डर को रूपमा प्रदर्शन गर्दै म्यान अफ द सिरिज घोषित भएका थिए। उनले मलेसिया र पपुवा न्युगिनी PNG विरुद्धको सिरिजमा 2 अर्धशतक र 1 शतक प्रहार गरेका थिए। यस्तै दिपेन्द्र T20 ब्याटिङ वरियतामा 38औं स्थानमा रहेका छन्। ब्याटिङ वरियतामा दिपेन्द्र भन्दा अघि ओपनर कुशल भोर्तेल 36औं स्थानमा रहेका छन्। आसिफ शेख 79औं स्थानमा रहेका छन्।
बलिङ वरियतामा नेपालका सन्दीप लामिछाने 38औं र अविनाश बोहरा 86औं स्थानमा रहेका छन्। अघिल्लो साता घरेलु मैदान टियुमा मलेसिया र पपुवा न्यू गिनीसँग त्रिकोणात्मक T20 आई सिरिजमा विजेता नेपाली खेलाडीले जनही 2 लाख पुरस्कार पाउने भएका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकले नेपाली राष्ट्रिय टिमका खेलाडीलाई जनही 2 लाख रुपैयाँले पुरस्कृत गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले विजेता खेलाडी तथा प्रशिक्षकहरूलाई पुरस्कृत गर्ने निर्णय गरेको हो। निर्णयअनुसार 16 खेलाडीले 2 लाख नगद पुरस्कार पाउनेछन्। मुख्य प्रशिक्षक पुबुदु दशनायकले नगद 1,50,000 तथा अन्य अफिसियलले जनही 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। नेपालले फाइनलमा PNGलाई 50 रनले हराउँदै उपाधि जितेको थियो। कोरोना महामारीका कारण वर्ष 2078 को सुरुवाती 6 महिना खेलकुद गतिविधि प्राय ठप्प जस्तै भयो। झण्डै 2 वर्षपछि खेलकुद चलायमान बन्दा वर्षको अन्त्यतिर सबै खेलका खेलाडीहरू घरेलु प्रतियोगितामा व्यस्त रहे। केही खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा राष्ट्रको नाम उच्च पारे, केही खेलाडी मैदान बाहिरका गतिविधिमा चर्चित भए। केही रेकर्ड बने, कोही तोडिए पनि, केही विवादले तरङ्ग पनि सृजना गर्यो। एक रिपोर्ट। यो वर्ष नेपालको क्रिकेटमा पहिलोपल्ट क्रिकेट संघ क्यान र खेलाडी बीच चरम विवाद सतहमा आयो। तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल लगायतले खेलाडी वर्गीकरणमा असन्तुष्ट जनाएपछि खेलाडीको अभिभावक मानिने क्यानको नेतृत्वले चित्त बुझाएन। क्यानले कप्तान ज्ञानेन्द्र र उपकप्तान दिपेन्द्र सिंह एरीको पद खोसिदियो। उनीहरू सहित कमल सिंह एरी र सोमपाल कामीलाई 6 महिना केन्द्रीय अनुबन्धनबाट बाहिर राख्ने निर्णय भयो। समर्थकबाट समेत चर्को विरोध र आउँदै गरेको अन्तर्राष्ट्रिय प्रतियोगितालाई मध्यनजर गरी क्यान केन्द्रीय अनुबन्धनबाट बाहिर राख्ने निर्णयबाट पछि हट्यो। तर कप्तान उपकप्तान माथिको कारबाही कायम राख्यो। नयाँ कप्तानको रूपमा सन्दीप लामिछानेले जिम्मेवारी सम्हाले। पछिल्ला खेलहरूमा ज्ञानेन्द्रलाई टिममा समेत राखिएको छैन। नेपाली टिमले यो वर्ष धेरै क्रिकेट खेलहरू खेल्ने मौका पायो, तर महत्त्वपूर्ण र निर्णायक मोडमा चुक्दा नेपाल 2020 विश्वकपका लागि छनौट हुन सकेन। पहिलो पटक नेपाली क्रिकेट टिमको प्रशिक्षक भन्दा सफलता दिलाएका पुबुदु दशनायके यही वर्ष पुनः टिम सम्हाल्न आइपुगे, तर विश्वकप छनौट गराउन असफल भए। अन्य खेलहरूमा भने नेपालले सफलता हासिल गर्यो। यही वर्ष नेपाली क्रिकेटलाई उचाइमा पुर्याउन सफल कप्तान पारस खड्काले सन्यास लिए। सन् 2002 देखि क्रिकेट यात्राको सुरुवात गरेका थिए। U15 टोलीबाट क्रिकेट खेल्न थालेका उनी सन् 2009 देखि 2019 सम्म नेपाली राष्ट्रिय टोलीको नेतृत्व गरे। उनकै कप्तानीमा नेपालले T20 विश्वकप खेल्ने T20 र 1 दिवसीयको अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। यो वर्ष नेपाली फुटबल पनि विवादबाट अछुतो रहेन। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी र अखिल नेपाल फुटबल सङ्घ एन्फा बीचको विवाद उत्कर्षमा पुगेको थियो। प्रशिक्षकले एन्फाका पदाधिकारीसँग असन्तुष्टि व्यक्त गर्दै जिम्मेवारी छोड्ने घोषणा समेत गरे, तर विवाद मिलाएर साम्य पारियो। फुटबल प्रतियोगिताका हिसाबले हेर्दा यो वर्ष नेपाल दक्षिण एसियाली फुटबल प्रतियोगिताको फाइनलमा पुगेर इतिहास रच्यो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह चुनावमा एमाले पनि गर्यो साना दलसँग गठबन्धन। राप्रपा नेपाल र परिवार दलले एमालेको चिन्हमा उम्मेदवारी दिने सहमतिको मिति 1 वर्षपछिको। भरतपुर र पोखराको मेयरमा काङ्ग्रेसले दाबी नछाडेपछि सहमति बनाउन सकस। काठमाडौँ र पोखरामा एकीकृत समाजवादीको पनि दाबीले निर्णय लिन अप्ठ्यारो। सशस्त्र प्रहरी प्रमुखमा पुष्पराम केसीको बढुवा। उनी 21 दिन मात्र सशस्त्र प्रहरी प्रमुख बन्ने। चुनावको मुखमा दुवै प्रहरी संगठनले नयाँ प्रमुख पाउने।
मेलम्ची र इन्द्रावती नदीका बाढी पीडितहरू 10 महिनादेखि त्रिपाल मुनि। पुनस्थापनमा जिम्मेवार निकाय गैर जिम्मेवार, फेरि वर्षायाममा उठिवास हुने त्रास। आर्थिक रूपले वर्ष 2078 निराशाजनक। धेरैजसो परिसूचक खस्किँदा सङ्कट चुलिँदै कोभिडले थला परेको अर्थतन्त्र अब भने चलायमान हुने क्रममा। मध्य नाइजेरियाली प्रान्त बन्युमा हतियारधारीहरूले गरेको आक्रमणमा परि कम्तीमा पनि 23 जनाको मृत्यु। आक्रमणको अनुसन्धान जारी। र अलराउन्डर दिपेन्द्र सिंह ऐरी T20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा शीर्ष 10 भित्र पर्न सफल। T20 सिरिज विजेता खेलाडीलाई पुरस्कार। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।